बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीले पहाडी समेतलाई सहभागी गराएर मन्त्रीमण्डल विस्तार गरेको तयारी गरेका हुन् दुई हजार सत्तरी सालको संविधान सभा र दुई हजार चौरात्तर सालको प्रतिनिधि सभा निर्वाचनमा पहाडी सिन्धुलीबाट प्रत्यक्ष निर्वाचित भएका हुन् माधव नेपाल समूहमा सक्रिय भए पनि उनले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा हस्ताक्षर गर्न मानेका थिएनन् पहाडी लगायत मन्त्री बनेका सातजनालाई बिहिबार अपरान् पद तथा गोपनीयताको शपथ गराउने तयारी भएको बालुवाटार स्रोतले जनाएको छ गृहमा खगराज अधिकारी र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा नैनिकला थापा नियुक्ति भएका छन् आजै उनीहरूलाई अपरान्नमा पद तथा गोपनीयताको शपथ गराउने तयारी भएको छ गणेश पहाडी सिन्धुलीबाट प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि हुन्